माछा सँगसँगै हामीले अलिकति चिज पनि समातेछौँ। ए गुईको बच्चा जिन्दै छ साँच्ची, त्यही भएर साँच्ची मुखमा साँच्ची छु, जिन्दै छ, आँखा हेर्न सक्नुहुन्छ, आँखा चलाएर होला देखिन्छ, आँखा चलाएर है हुन जिन्दै छ नि। गोरा यता अभि खोल च्यानल इस्यु भयो मेरो फ्री आइसकेको नयाँ ब्लग लिएर होइन। सो फाइनली आज चाहिँ हाम्रो स्याटरडे, अनि हामीले चाहिँ अहिले खोलामा चाहिँ पौडी खेलेर है चट्ट हल्का माछा सुच्छ निकालेको छ। ऊ हाम्रो डावा डोने चाहिँ समाति चाहिँ माछा हल्का हल्का माछा समातिहाल्यौँ। अँ अनि माछा सँगसँगै हामीले अलिकति चिज पनि समातेछौँ। ए गुईको बच्चा जिन्दै छ साँच्ची, त्यही भएर चाहिँ साँच्ची मुखमा साँच्ची छु, जिन्दै छ, आँखा हेर्न सक्नुहुन्छ, आँखा चलाएर होला देखिन्छ, आँखा चलाएर है ए हुन जिन्दै छ नि। ओ यस्तो यस्तो गुई गुईलाई त्यस्तै खाने चाहिँ होइन, घर लग्ने एकछिन देखाउने, अनि त्यस्तो फेरि खोलामा ल्याएर फालिदिँदा नि के छ र, यसलाई पाल्न सकिन्न, यसले दिनमा एउटा कुरा खाइदिन्छ। सो अहिले चाहिँ हामी खोला जानु लाग्यो, खोलामै छौँ अहिले हामी चाहिँ, आफ्नो घरमा जानु लाग्यो, घरलाई चाहिँ हल्का रिपेयर पनि हान्ने, नयाँ घर बनाएको थियौँ अनि त्यसलाई, त्यसमा चाहिँ आज हामी चाहिँ मासु र भात बनाएर खानु लाग्यो। मोमो पनि बनाएर खाँदिन, त्यो घरमा बनाएर खाँदिन, त्यो त्यो मानेन, त्यो अन्त मासु भित्र खाँदिन। जाम अब खो हाम्रो घरमा, घर देखाम, खाम, मजा गरौँ, मासु। सो अहिले चाहिँ हामी जङ्गलभित्र इन्टर गरिसक्यौँ, फेरि हल्ला धेरै गर्छ कि, घरको कन्डिसन चाहिँ अलिक ठिकै रहेछ, घरको यो मल चाहिँ अस्ति नै यो लिएर आएको थिएँ कि, यो खै के हो यो, कस्तो डर लाग्दैछ कि, यो अहिले देखेन ल्याएको थिएँ, अलि पत्ताहरू सुकिरहेछ, ठाउँ चाहिँ एकदम दामी छ, त्यो सर र एकदम देखाइदिउँ, यो गुई हल्लेको हल्लेको रह चट्टै चट्ट, अब यहाँ खनाम बनाम खाम रमाइलो गरौँ, यसको ब्याकग्राउन्ड म्युजिक नहालौँ ल, अलिक शान्त गराएर गराउँछु म। पानी ए गोडल पानी ल्याएको कि तेल ल्याएको, अनि मासु तेल मिलेको मासु लौकी चिसन गर्दैन त अहिले, उमाल्ने त माछा माछा गरेन दुइटा थापेर बटर ल्यान्ड भएन, ओ माइ गॉड खतरा भयो त अन्त, अस्ति अन्त बब्बल भएन, अन्त रातो अस्तिभन्दा बब्बल भएन, रातो अस्ति बब्बल भएन,
दामी भात पकाउने अब यहाँ हालिदिनु भात त्यस्तरी पनि हुन्छ त त्यो दण्ड हाल्ने अनि सलाई हाल्ने पनि चल्छ त यहाँ फ्युज त्यो ल्या त भइसक्यो सलाई ल्या न सलाई ल्या हालिदिउँ त्यही मैले ल्याएको बेलामा त्यो सब बनाएको त्योमा हेरे यो ठुलो छ तेरो एउटा सानो बुझिस् कि नै निखिल भाइ देखेन के दावाले छेक्दैछ पुरै दावाले पुरै छेक्दैछ अब तिमीहरूको बोध भयो त गर म्यास्टर मिच अहिले निस्किसक्यौँ ए भाडा गन्दै गन्दा छ उता खोलामा गएर धुने हो सबले आफ्नो भाडा लिइहाल्यो यिनीहरू त पत्तामा खाएर खुसी भयो कस्तो यार झोल अलिक बढी बनाउनु पर्ने रहेछ भाडा कम भएर हो कि झोल नबनाएको एउटैमा भात बनायो एउटैमा मासु बनायो मोटु समात्यो समात्यो पनि समात्यो न मेरो यार हाल्दो त्योमा सो मजा आयो आज अब जाम खोलामा गएर अब त्यो दावा अब जाने खोलामा गएर त्यसलाई खै हाम्रो गुई गुईलाई छोडिदिन्छ गुई खै उचीसँग छ अरे गोरा यता अभि खोल नचल मात्रै अब निखिल निखिल लड सबले बाला लड बाला
ए बे